Divine Pass, Banner Display, Takon Kola Daud, Tatha Talk Show, काल खण्डको उदाहरणहरूलाई हेर्ने हो भने डग एक वफादार कर्तव्यनिष्ठ र मानिसप्रति झुकाव भएको प्राणीको रूपमा चिनिन्छ वर्तमान अवस्थामा पनि प्राय सबै देशका सेनाहरूले डगलाई परिमार्जित तालिम दिएर सैनिक कारवाहीमा प्रयोग गरिरहेको पाइन्छ अस्माकम धर्म आदर्श वाक्य रहेको यो गुल्म विक्रम सम्म 2055 साल चैत्र 12 गते स्थापना भई हाल सानोठिमी ब्यारेक गठा घरमा तैनात यो गुल्मले सैनिक डगहरूलाई तालिम प्रदान गरी आवश्यकता अनुसार अपरेसनल तथा अन्य समारोहहरूमा परिचालन गर्दै आइरहेको छ मञ्चको अगाडि लेबरडोर डग एन्जलबाट झण्डोत्तोलनको साथै घोडीजात्रा समारोह 2075 लेखिएको ब्यानर प्रदर्शन हुँदैछ Ladies and gentlemen, with the banner display being displayed in front, the dogs of Bhairabahan Company. Sahes Hindus Magar, Sahes Bhim Bahadur Gandrama, Sahes Budiman Taman, Ra Lohakar Puskar Lawar. यसै गरी टागन घोडा दौडसँगै मञ्चको अगाडि प्रस्तुत हुँदैछ डग सो परापूर्व कालदेखि मानिस र डगको also able to recognize human faces both in photographs and in person processing the images in the parts of their brain that deals with communication emotional expression and storing memories charge a horse race is going to take place jasma sawar haru hununcha sipahi nikesh pura saini sipahi kesav chaudhari sipahi janak kharka ra sipahi yograj bishta manisle jastai dog le pani prathamik upachar garna sakcha bhanne udaharan lai prastut garna ahile ground ko beech bhag ma akasmat handler ghaite bhayera ladeko cha dog casper le master lai pump gardai master birami bhayeko bhanne ishara gardai karaudai aru sanga sahyog magdai cha डग केलीले रुमाललाई पानीमा भिजाएर ह्यान्डलर लडेको ठाउँसम्म पुर्याई ह्यान्डलरको टाउकोमा पानीपट्टि लगाउँदै रुमाल परिवर्तन गर्दै पुनः अर्को पानीपट्टि गर्ने काम गरिरहेको छ यसै गरी अब जम खेल पहिले पहिले शिकारहरू पछ्याउँदा आइपर्ने बाधाहरू पार गर्ने सिलसिलामा प्रतियोगिताको रूपमा विकसित भएको हो यस खेलमा सो जम्प एरिनाभित्र विभिन्न फासला र उचाइमा लेआउट गरिएका 11 बाधाहरूलाई तर्तिबार रूपमा पार गर्नुपर्ने हुन्छ लेडिज एन्ड जेन्टलमेन पूर्ण अङ्क प्राप्त गरेको मानिनेछ यसै गरी बाधाहरू पार गरिरहेको समयमा यदि सवार घोडाबाट खस्न गएमा स्वत प्रतियोगिताबाट बाहिर हुनेछ कुनै पनि बाधाहरूमा दुई पटक भन्दा बढी घोडाले जान अस्वीकार गरेमा प्रतियोगिताबाट हटाइनेछ र यदि सवारहरूले क्लियर राउन्ड गरेमा सबैभन्दा कम समयमा कोर्स पुरा गर्ने सवार विजेता घोषित हुनेछ
त्यसै गरी दोस्रो सवार हुनुहुन्छ जमदार जगदीश घिसिङ घोडा सम्मोहन भर्खरै सम्पन्न भएको दोस्रो चरणको साइकल रेसमा प्रथम हुन सफल हुनुभएको छ गैर सैनिक खेलाडी सुरज राणा मगर चेस नम्बर 204 यसै गरी तेस्रो सवार हुनुहुन्छ गैर सैनिक सवार करण चौधरी घोडा कुवर साहब खेलको विकास गरेको हो हाल विश्वभर सैनिक क्याभलरीले यस खेललाई आफ्नो नियमित ड्रिलको रूपमा अप्नाउँदै आइरहेको छ क्याभलरी राइडमा पुरुष तथा महिला घोडसवार गरी जम्मा 21 जनाले भाग लिइरहेका छन् भने यस खेलका ग्रुप कमान्डर बिगन फ्रम ग्रेट ब्रिटेन लेटर द मिलिटरी क्याभलरी डेभलप्ड इट एज अ मिन्स अफ डिसिप्लिन्ड गेम एन्ड एन्टरटेनमेन्ट इन मोडर्न पिरियड
लान्स द्वारा स्वस्तिको आकार बनाइरहेका छन्। Ladies and gentlemen, the riders are forming the shape of a swastik through their lance. विशिष्ट अतिथिगण महिला तथा सज्जनवृन्द, ग्राउन्डको मध्य भागमा डगहरूको हमला र डरलाग्दो स्वभावलाई सदुपयोग गरी अपराधी तथा हतियारधारी वा कुनै पनि व्यक्तिको Ladies and gentlemen, the event being demonstrated is the way pony horses were to be used in 18th century. The pony horses were used to deliver newspapers, letter post, regular official letters to respective units. Therefore, to make the horse rest for some time, riders used to lay down the horses on the ground. The leader of this event is Lance Corporal Jagat Bahadur Pandit Chetri. घोडा अन्जान टु बी हेल्ड लैब्राडोर एन्ड कॉकर स्पेनियल ब्रेड डॉग्स आर बीइंग यूज्ड Gentlemen, it requires utmost coordination between riders and horses. The key factor of Hungarian post is coordination, cooperation, ability and discipline between the riders and the horse. This game was recognized in Hungary. The event commander of this event is Lance Corporal Rajan Thapa. यसमा सहभागी सवारहरू हुनुहुन्छ अमलदार राजन थापा प्युट जगत पण्डित छेत्री सिपाही पूर्ण बहादुर मगर अमलदार नवराज लामा प्युट ईश्वर कुमार साही सिपाही सन्तोष भण्डारी सिपाही नीरज अधिकारी र सिपाही किशोर बसेल
Kathmandu.